हामीले यो बाहिर भनिराखे जस्तो सरकार कति दिन होला चल्छ कि चल्दैन, विभिन्न कुरा आउँछन्, अर्कोले कुरा गर्दैछ अरे, केही दिनपछि सरकार जाँदैछ अरे भन्ने र तपाईँ हाम्रो दिमागमा कन्फ्युजन क्रिएट गर्ने पुरै कोसिस भएको छ। यो भन्न थालेको म प्रधानमन्त्री भएको मैलै भन्थेँ, सायद मलाई धेरै दिन बस्न सबै मिलेर दिन्नन् होला। अब जति दिन बसिन्छ भ्रष्टाचारका विरुद्ध पनि गतिविधि गर्ने हो, जति दिन बसिन्छ सेवा सामाजिक न्यायको निम्ति पनि काम गर्ने हो, जति दिन बसिन्छ समृद्धिको निम्ति पनि काम गर्ने हो भनेको अहिले डेढ वर्ष भयो चाहिँ म बसेकै छु। र मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरेर हुन्छ। सजिलो छैन हामीलाई, हामीलाई हटाउन सजिलो छैन, इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन। तैपनि हामीले राजनीतिक दलसँग जे समझदारी गरेका छौँ त्यो समझदारीप्रति हामीले जहिले पनि इमान्दारिता अपनाएका छौँ, हामी इमान्दारपूर्वक नै भएका समझदारी कार्यान्वयन गर्नेछौँ। त्यसकारण आजै केही हुन्छ कि भोलि केही हुन्छ भन्ने कुरा बेकारको कुरा हो, त्यतापट्टि तपाईँहरूले दिमाग लानै पर्दैन, तपाईँहरू ढुक्कसँग आफ्नो काम गर्नुहोला।